हेलो एन्ड नमस्ते फ्रेन्ड्स, यो हाम्रो देशको क्यापिटल काठमाडौँ र यो हाम्रो प्यारो देश नेपाल। अब हामीले यसलाई जुम आउट गर्दै जाँदाखेरि यहाँ देख्न सक्नुहुन्छ, यहाँ इन्डिया आउँछ, चाइना आउँछ। अझै यसलाई जुम आउट गर्दै आएपछि देख्न सक्नुहुन्छ यो पुरा हामी स्पेसमा आयौँ। अहिले अब यो स्पेसमा आउने बित्तिकै देख्न सक्नुहुन्छ यो स्पेस कति ठुलो छ, विश्वमा कति ठुलो स्पेस छ। विश्वभरि नै स्पेसको बारेमा कुरा भइरहेको छ। अहिले इलोन मस्क विश्वको तेस्रो धनी व्यक्ति भइसके, फेसबुकको सिइओ मार्क जुकरबर्गलाई जितिसके, किनकि तिनीसँग अहिले स्पेस टेक्नोलोजी छ। तिनको टेस्ला कम्पनी, तिनको स्पेस एक्ट कम्पनी छ। सबै कुरा अहिले स्पेसमा फोकस छ। अहिले एमाजोनको कम्पनीको मालिकले आफ्नो एउटा स्पेस एजेन्सी खोल्ने भनिरहेको छन्। तर यस्तो विश्वमा सबै कुरा स्पेसको बारेमा भइरहेछ, तर पनि हाम्रो नेपालमा हाम्रो देशको युवाहरूले स्पेसको बारेमा अझै नै कुरा गरेको छैन। धेरै जसको ड्रिम अझै डक्टर इन्जिनियर बन्ने हो, कोहीले स्पेस साइन्टिस्ट बन्ने केही छैन, एस्ट्रोनोट भनेको के हो धेरैलाई थाहा नै छैन। नेपालमा यो कल्चरै भएको छैन कि अन्तकन हामीले स्पेसको बारेमा हामीले बुझ्ने, या हामीले अझै बच्चाहरूले या यङ जेनेरेसनलाई हामीले स्पेसको बारेमा बताउने हामीसँग अझै कुनै एउटा रिजन हुन्छ नि, त्यो केही भएको छैन। त्यही भएर मैले आज भिडियो गराउन लागिरहेको छु कि हामीले यो कल्चरलाई चेन्ज गरौँ। हामीले नि नेपालमा नै हामीले स्पेसप्रति मान्छेहरूको जिज्ञासालाई अझै बढाऊँ। स्पेसमा गएपछि नेपाललाई के फाइदा हुनसक्छ, तिनीहरूलाई के फाइदा हुन्छ, विश्वमा स्पेसमा के टेक्नोलोजीमा के भइरहेको छ, स्पेस टेक्नोलोजी गर्दाखेरि के फाइदा भएको छ, र आउने वर्षमा विश्वमा सबैभन्दा ठुलो स्पेस सेक्टर या सबभन्दा ठुलो इकोनोमिक फ्याक्टर भनेको स्पेस हुने बेला। तर त्यसको बारेमा अझै तक हाम्रो देशमा कुरै भएको छैन। त्यही भएर हामी जहिले पनि जुन देशमा लास्ट हुन्छन्, पहिला युकेमा इन्डस्ट्रियल रिभोल्युसन हुँदा हाम्रो देशमा इन्डस्ट्री थिएन। अहिले युकेमा इन्डस्ट्रियल रिभोल्युसनहरू विश्वभरि सबैतिर डेभलप भइसक्यो, तर हामी बल्ल अहिले इन्डस्ट्रियल रिभोल्युसनमा गइरहेछौँ। भनेपछि हामी पछि भयौँ भने हामी जहिले पनि पछि नै रहन्छौँ। त्यही भएर हामीले जतिसक्यो अब यो पछि यो स्पेसकै बारेमा सबै कुरा हुनेवाला छ। त्यही भएर हामीले स्पेसको बारेमा बुझ्नुपर्छ। वाइ नेप्लिज आर नट लुकिङ इन स्पेस, लेट्स चेन्ज इट। मैले एउटा आफ्नो भिडियो मार्फत केहीहरूलाई बताउनु गएको छु।हरूले भिडियो जतिसम्म सेयर गर्नु होला, र स्पेसको बारेमा जति सक्नुहुन्छहरूले आफ्नो स्तरबाट मान्छेलाई बताउनु स्पेसको फाइदा के हो, बेफाइदा। हामीले स्पेसको बारेमा किन जान्नुपर्छ र यसले गर्दा फ्युचरमा हामीलाई के हुनसक्छ भनेर। अनि स्पेस त भयो। अब स्पेसमा विश्वमा सबभन्दा ठुलो स्पेस वार हामीले सुनिन्छ नि। हामी नेपाल र ब्रिटिसहरूको बिच लडाइँ भएको थियो, इन्डिया चाइनाको बिच लडाइँ भइरहेछ। तर कुनै जग्गामा यस्तो लडाइँ थियो जो बिना हतियार, बिना गोली या केसको लडिरहेको थियो। त्यो वार थियो युएसए भर्सेस युएसएसआर। भनेपछि यो सोभियत युनियन हो, यसलाई सर्ट फर्ममा लिन सक्नुहुन्छ। अहिले त सोभियत युनियन टुटेर रसिया, युक्रेन, काजाखस्तान, तुर्किस्तान, अनि त्यो के अरे ल्याटविया, लिथुनिया भन्ने थुप्रै देशहरू भइसकेका छन्। तर पहिला जमानामा त्यो सब देश मिलेर एउटा सोभियत युनियन भन्थ्यो। त्यो देशको नाम थियो युएसआर। युएसएसआर एउटा कम्युनिस्ट कन्ट्री थियो, र युएसए एउटा क्यापिटलिस्ट कन्ट्री। कम्युनिस्ट भनेको जे पनि सरकारले ओन गर्छ भन्न खोजेको, हजुर मालिक नि हो, सरकारले उसो, तर सबै कुरा सरकारले ओन गर्छ। तर युएसएमा हजुरको प्राइभेट प्रोपर्टी भन्छ, त्यो हजुरको मालिक हो। हजुरले आफ्नो प्रोपर्टीलाई बचाउन हजुर आफ्नो गभर्मेन्टको खिलाफ गरी गभर्मेन्टलाई नै केस गर्न सक्नुहुन्छ। सपोज हजुरको जग्गामा कोहीले सरकारी मान्छेलाई कब्जा गर्न खोज्यो भनेहरूले त्यसलाई केस गर्न सक्नुहुन्छ, किनकि त्यो जग्गा हजुरको हो, हजुरको नाम, हजुरको देशमा नि हजुरको जग्गा हो त्यो। तर कम्युनिजममा त्यो मिल्दैन, किनकि कम्युनिजम भनेकै देशको जति पनि जमिन जे पनि छ त्यो सब सरकारको हो। आफ्नो प्राइभेट भन्ने कुरा घर बाहेक केही पनि हुँदैन। चाइनामा नि त्यही हो। चाइनामा घर हजुरको हुन्छ, तर जमिन चाहिँ जहिले पनि सरकारकै हुन्छ। तर यो दुईवटा बिच लडाइँ भयो। यो लडाइँबाट हामीले के फाइदा पायौँ त, हामीले के सिक्न सक्यौँ त भनेपछि, अहिले मोबाइल, आफ्नो एन्ड्रोइड मोबाइल ओपन गर्नुहोस्,हरूले जे पनि देख्नुहुन्छ,हरूले जिपिएस देख्नुहुन्छ। जिपिएस कहाँबाट आयो होला? जिपिएस कसले बनायो त? जिपिएस त युएसएले बनायो। तर किन बनायो? युएसएले जिपिएस रसियामा के भइरहेको, रसियाको मिलिट्री एक्टिभिटी के छ त्यसलाई हेर्नको लागि बनाएको। यो जिपिएस भनेको पहिला मिलिट्रीले मात्रै युज गर्थ्यो। यो हामीले आम नागरिकलाई पछि अमेरिकाले फ्री गराइदिएको। नत्र पहिला यो सिर्फ मिलिट्री, त्यहाँको आर्मीले मात्रै युज गर्थ्यो। त्यो आर्मीले सोभियत युनियन या रसिया, अहिलेको मोडर्न डे रसियामा के भइरहेछ, तिनको न्युक्लियर पावर प्रोग्राम के भइरहेको भनेर त्यसमा जासुसी गर्नलाई बनेको चिज हो। अनि अर्को रहेको छ डाइपर। हामी सबले युज गर्छौँ डाइपर त हामीलाई थाहा नै छ, बच्चा आच्ची सबैले युज गर्छौँ। तर त्यसको रियलमा भनेको युज कहाँबाट, त्यो सन्दा सुरुमा आइडिया कहाँबाट आएको भनेपछि स्पेसमा। किनकि स्पेसमा जाँदाखेरि हजुर सपोज स्पेस स्टेसनको हजुर बाहिर जानुभयो न, अनि स्पेस स्टेसनको बाहिर जाँदाखेरि अनि हजुरलाई एक्कासी पिसा फेर्न अत्ता, अनि पिसा फेर्न सपोज अत्ताने बित्तिकै हजुर फेरि भित्र जान मिल्दैन, किनकि स्पेस भनेको त्यस्तो कुरा त होइन। फेरि त्यसलाई त्यो स्पेस बाहिर गएर होला काम गर्न, फेरि भित्र आएर काम गर्न, यसमा बहुत लङ जर्नीको टाइम हुन्छ। त्यसले टाइम धेरै लिन्छ। त्यही भएर साइन्टिस्टहरूले के गरे भनेपछि एउटा यस्तो हुन्छ नि, एउटा यस्तो अन्डर प्यान्ट बनायो जेमा हामीले युरिन, हामीले आफ्नो डिस्पोजल जे पनि हामीले गर्न मिल्छ, तर त्यसले हाम्रो त्यो कोही पनि बाहिर लिकेज हुँदैन। त्यस्तै गरेर त्यो डाइपरको इन्भेन्सन भयो। अब त्यो डाइपर देख्नु अहिले हाम्रो जेनेरेसनलाई कति फाइदा भएको छ डाइपरले। अहिले बच्चा बच्चीहरूलाई हामीले डाइपरहरू दिन्छौँ, हामीले चारैतिर हेर्न सक्छौँ। जिपिएसको युजहरू, डाइपरहरू, यस्तै थुप्रै कुराहरू छन्।
यसको मैले कुरा गर्ला नि भिडियो लामो हुन्छ तर यस्तो थुप्रै कुराहरू छन् जसले गर्दाखेरि हामीलाई फाइदा भएको छ तर त्यो जमानामा युएसए र युएसएसआरले हामीले स्पेसमा किन जाने हामीले आफ्नो देशको गरिबी मात्रै मेटाउनु पर्थ्यो स्पेसमा के रहेछ स्पेसमा गएर के हुन्छ भन्ने सोच भयो भए यत्र हामीसँग जिपिएस हुन्थेन डाइपर हुन्थेन यस्तै बहुत तरिकाको के अरे दामी दामी खालको अटो पाइलट गाडी हुन्थेन अटो पाइलट गाडीको नि सुरुमा उस खेल भनेको स्पेस स्टेसनबाटै भएको तिनीको एयरक्राफ्टहरूलाई म्यानेज गर्दा त्यस्तो तरिकाले स्पेस भनेको स्पेसमा हामीले जे पनि खोजी गर्छौँ त्यो लास्टमा घुमिफिरे हामीलाई नै युज हुनेवाला हो त्यही भएर स्पेसको बारेमा जान्न हामीलाई बहुत जरुरी छ अनि हाम्रो देशमा मैले एउटा कल्चर देखेँ या उस भएको छ कि हाम्रो एजुकेसन सिस्टमले कहिले पनि हाम्रो बच्चाची या कसैलाई स्पेसको बारेमा कहिले पढाउने केही भएकै छैन स्पेसको बारेमा हाम्रो देशमा कुनै राम्रो कलेज छैन एउटा हुन्छ नि इन्टरनेसनल लेभलको कि स्पेसको बारेमा डिटेल नलेजवाला केही पनि हामीसँग छैन सानोतिनो छ मैले त्यो छैन कम्प्लिटली छैन त भन्दैन तर इन्टरनेसनल लेभलको केही पनि छैन अब एउटा नेपालको एउटा व्यक्ति छ जसलाई स्पेसको बारेमा नलेज राख्छ त्यसलाई स्पेस उसको साइन्टिस्ट बन्न मन लाग्छ अब त्यसले कहाँ गएर बन्नुहोस् अब नेपालमा केही पनि कलेजहरू छैन अब विदेशमा गएर पढ्नलाई त्योसँग पैसा छैन अब त्यो सपोज अस्ट्रेलिया गयो एउटा व्यक्ति अस्ट्रेलिया गयो अब अस्ट्रेलिया गएर त्यसले आफ्नो काम गरेर आफ्नो भाडा तिरोस् घर पैसा ऋणको लागि कटाउन पठाओस् कि त्यसले स्पेसको बारेमा पढोस् त्योभन्दा सजिलो त्यसले त्यहीँ सानोतिनो नोकरी गर्छ अनि हल्का फुल्का त्यही बिजनेसको बारेमा पढ्छ अनि त्यही कमाएर त्यहीँ बस्छ सेटल हुन्छ त्यसको त्यो ड्रिम भनेको कहिले पनि फुलफिल हुन्न र त्यसले गर्दा घाटा कसले हुन्छ नेपाललाई किनकि एउटा नेपालको मान्छे विदेशमा आएर के गर्न खोजेको या त्यो कलेज यता नेपालमा हुन्थ्यो कि त्यो साइन्टिस्ट बन्थ्यो कि नेपाललाई त्यसले विश्वभरि चिनाउँथ्यो कि नयाँ इन्भेन्सन गर्थ्यो जसले गर्दा नेपालको नाम प्राइडले उचा हुन्थ्यो तर त्यस्तो कुरा हुन सकेन किनकि हामीसँग एउटा प्रपर हामीसँग एउटा एजुकेसन सिस्टमै छैन अत नेपालको एजुकेसन सिस्टमले एउटा साइन्टिस्ट ग्रेट साइन्टिस्ट त थुप्रै दिएका छन् मैले छैन भन्दैन तर एउटा आइडल मान्ने यस्तो साइन्टिस्ट हुन्छन् नि जस्तै अहिले न्युक्लियर बम बनाउँदाखेरि न्युक्लियर बम बनाउँदा कसले आइन्स्टाइनलाई हेरे त्यस्तो तरिकाको थुप्रै इज टु एमसी स्क्वायर अहिले आइन्स्टाइनले दिएको फर्मुलाहरू यस्तो तरिकाको नेपालले एउटा कुनै आइडल निकाल्न सकेको छैन नेपालको एजुकेसन सिस्टमबाट हामी अहिले मोडर्न एजुकेसन त पढाउँछौँ हामीले इङ्ग्लिस पढाउँछौँ सबै भाषा पढाउँछ तर इङ्ग्लिस भनेको त एउटा ल्याङ्ग्वेज मात्रै हो त्यसले कुनै पनि तरिकाले हजुरको एउटा नलेजलाई इन्हान्स गर्दैन या त्यसलाई बढाउने काम गर्दैन त्यो सिर्फ एउटा ल्याङ्ग्वेज हो कम्युनिकेसनको जरिया हो तर हामीले इङ्ग्लिस ल्याङ्ग्वेजलाई नै मोडर्न ल्याङ्ग्वेज भनेर त्यही पढाइरहेको छौँ र हामीले विश्वमा के चलिरहेको छ त्यो कुरा हामीले पढाउन सकेको छैनौँ अनि यसमा हामीले म एउटा मेन दोष दिन चाहने भनेको अझै एउटा के भनेपछि नेपाल फिल्म इन्डस्ट्री अहिले 1-2 वर्ष अगाडि एउटा फिल्म आएको थियो इन्डियामा हलिडे हेर्नुवाला मैले नै हेरेको थिएँ एउटा मङ्गलयान भन्ने फिल्म आएको थियो यो मैले पोस्टर राखेको छैन किनकि कपिराइट स्ट्राइक लाग्न सक्छ अब मङ्गलयान भन्ने फिल्म आएको त थियो त्यो मङ्गलयान फिल्ममा देखाउँछ त्यसले इन्डियाको जर्नी देखाउँछ कि साइन्टिस्टहरूले यति दुःख गरेर मार्स तक इन्डियाले आफ्नो एउटा स्पेस स्टेसन के आफ्नो एउटा सेटेलाइट पठायो भनेर यस्तो तरिकाले मुभी गराउँछ जसले त्यो मुभी हेर्दाखेरि एउटा बच्चाको माइन्डमा के आउँछ भनेपछि त्यसले नि आफ्नो देशको नाम राख्नलाई त्यसले नि फ्युचरमा ठुलो भएर त्यसले नि स्पेस सेक्टरमा त्यसले नि काम गर्न खोज्छ त्यसमा मनमा एउटा केही इच्छा त जाग्छ नि डक्टर इन्जिनियर बाहेक अझै स्पेस साइन्टिस्ट भन्ने एउटा सेक्टर नि हुन्छ त्यसमा नि फ्युचर बन्छ त्यस्तो एउटा केही कुरा जाग्छ नि त्यही भएर मङ्गलयान इन्डियामा चल्यो त्यसले गर्दा चाइना अमेरिका यस्तोमा अमेरिकाको नासाको फिल्महरू कति देख्नु मलाई नासामा के हुन्छ भनेर फिल्महरू बहुत छन् यस्तो तरिकाले चाइनिजले पनि अहिले त्यही गरिरहेको छ आफ्नो यङ जेनेरेसनलाई मोटिभेट गरिरहेको छ कि तिमीहरूले टेक्नोलोजीको बारेमा सिको कोडिङ सिको स्पेसको बारेमा सिको होइन तर हामीले के देख्छौँ हाम्रो नेपाली फिल्ममा के नै छ अझै तक हामी 21 सेन्चुरीमा हामी अझै नै लभमै छौँ लभ या बाबुले उसलाई मार्यो रिभेन्ज त्यही हामी त्यही फिल्ममा घुमिरहेको छौँ हाम्रो हजुरबाले पनि त्यही फिल्म हेर्नु होला हाम्रो बाले पनि त्यही फिल्म हेर्नु होला र अहिले हामीले नै त्यही फिल्म हेर्नु 3 जेनेरेसनले त्यो एउटा लभको फिल्म हेरेर के हेर्ने अहिले विश्वमा सबैभन्दा इन्फ्लुएन्सर चिज भनेकै फिल्म हो अहिले सपोज कहिले कहिले फिल्म हेर्नुहुन्छ नेपालीले लडेको नेपालले गोर्खाहरूले लडेपछि हजुरको मनमा के उस्तो हुन्छ नि गोर्खाहरू यस्तो थिए आफ्नो मनमा एउटा उस हुन्छ के प्राइड जस्तो जाग्छ मैले नि के गर्न सक्छु मेरो देशको लागि भन्ने हुन्छ तर हाम्रो देशमा अझै नै लभको बारेमा स्पेस टेक्नोलोजी बारेमा बहुत कम फिल्म बन्छ एउटा दुईटा बन्ला 10 वर्षमा एउटा दुईटा बन्ला त्यस्तो भन्छु मैले तर त्यही कुरा अहिले इन्डियाले नै बुझिसकेको छ इन्डियाले नै अहिले मङ्गलयान यस्तो फिल्महरू स्पेस रिलेटेड टेक्नोलोजीमा बनाइरहेको छ तर हाम्रोमा अझै लभमै छौँ हामी अझै त्योभन्दा बाहिर निक्लेकै छैनौँ जमानादेखि त्यही चल्यो अहिले नि त्यही स्टोरी हेर्दैछौँ र त्यसैमा हामीले पैसा हाल्छौँ त्यही भएर हामीले यसमा चाहिँ फुल गल्ती भनेको यो चाहिँ हाम्रो एजुकेसनमा सरकार गल्ती हुनसक्छ तर यो फिल्म इन्डस्ट्रीमा गल्ती हाम्रो किनकि हामीले जे फिल्म हेर्न खोज्छौँ के अरे डाइरेक्टरले त्यही फिल्म बनाउँछ किनकि तिनीलाई पैसा कमाउने एनी हो
तिनीहरूले फिल्मबाट मतलब हुँदैन, तिनीलाई पैसाबाट कमाउने हो। त्यही भएर हामीले नि यस्तो फिल्म हामीले चुज गर्नुपर्छ जसमा स्पेस बारेमा केही होस्, टेक्नोलोजीको बारेमा केही होस्, हुन्छ नि कि 21st सेन्चुरीमा केही न केही टेक्नोलोजी रिलेटेड फिल्म होस् न, हेर्दाखेरि मजा होस्, केही दिमाग चलाउनु परोस्, मिस्टीवाला होस्। तर हामी नै अझै लभ उसमै छौँ, त्यही साइकलमा घुमिरहेछौँ र त्यही साइकलबाट हामी बाहिर आउट हुन्छौँ। हामी एक्चुअली मरेपछि त्यही साइकलबाट आउट हुन्छ र हाम्रो छोरीले पनि त्यही लभ साइकलै हेर्छन्। किनकि विश्वमा जे पनि गर्नुहोस्, लभ भनेको ठुलो कुरा होइन, यो कुरा याद राख्नुहोस्। विश्वमा फिल्ममा जति देखाउँछ लभ इज नट द रियल ट्रुथ। रियल ट्रुथ भनेकै टेक्नोलोजी हाम्रो माइन्ड हो। जतिसम्म हामीले त्यसलाई सार्प गर्दैनौँ तबसम्म केही पनि हुनेवाला छैन। अब यो त भाइ हाम्रो दोषहरू लगाउने ठाउँ। अब हामीले यो चाहिँ एजुकेसन सिस्टमबाट हामीले आफ्नै बच्चाहरूसँग वरिपरि कोही बच्चा चाहिँ तिनीलाई स्पेसको बारेमा हसँग के नलेज छ नि त्यो नलेज बताउनुहोस्, तिनीलाई स्पेसमा फ्यासिनेटिङ कुराहरू बताउनुहोस्, स्पेसमा बिलियन स्टार हुन्छ, केही न केही तरिकाले तिनीलाई हजुरले मोटिभेट गर्न सक्नुहुन्छ नि त्यो गर्नुहोस्। किनकि त्यही बच्चा चाहिँ भोलि फ्युचरमा आएर हाम्रो देशलाई धान्ने हुन्। तिनीलाई स्पेसको बारेमा थाहा छैन नि, अब त्यो कसरी धान्ला नि त आफै बुझ्नु होला। अनि मैले इन्डिया र चाइनाको कम्पेरिजन त इन्डिया चाइनाको ठुल्ठुलो स्पेस स्टेसनहरू छन्, तिनीहरूको आफ्नै एयरक्राफ्टहरू रकेटहरू छन् भनेर। अब यप इन्डिया एन्ड चाइना हेज नो कम्पेरिजन विथ इन्डिया, बट वाट एभर इजरायल। मैले बहुत कुरा भनेको छु, इजरायलसँग हामीले सिक्न बहुत कुरा छ। किनकि इजरायलसँग खुदको आफ्नो एउटा वाटर रिसोर्सेस छैन, कुनै माउन्टेन छैन, हामीसँग बहुत धेरै रिसोर्सेस छ। इजरायलसँग केही पनि छैन कि एउटा जमिन छ, त्यही जमिनलाई तिनीले यति युटिलाइज गरेका छन् कि तिनीहरूले विश्वमा सबभन्दा धनी भएको छन्। तर हामीसँग जमिन छ, रिसोर्सेस छ, वाटर छ, हामीसँग कमी भने केही छैन, हामीसँग खेतीयोग्य जमिन छ, सबै कुरा छ, त्यही पनि हामीले कहिले पनि त्यसको युटिलाइज गर्न सक्दैनौँ। अब यो चाहिँ इजरायलको स्पेस एजेन्सी हो। किनकि इजरायलसँग किन कम्पेयर गरेको छु भने चाहिँ अरू देशहरू त ठुलो छन्, चाइना ठुलो हो, 140 करोड पपुलेसन, इकोनोमी पनि ठुलो हो। इन्डियाको 130 करोड पपुलेसन, त्यतिमा त इन्जिनियर साइन्टिस्टहरू निक्लिहाल्छन्। तर वाट एबाउट इजरायल? इजरायलको टोटल पपुलेसन कति छ? 80 लाख। नेपालको टोटल पपुलेसन कति छ? 3 करोड। भनेपछि 30 मिलियन एउटा भनौँ न इङ्ग्लिस उसमा गर्दाखेरि 30 मिलियन। 30 मिलियनमा हामीले अत्यन्त यस्तो साइन्टिस्टहरू निकाल्न सकेको छैनौँ, जबकि इजरायलको छुट्टै एउटा स्पेस एजेन्सी हो। नेपालको अझै नै स्पेस एजेन्सी छैन। स्पेस सेक्टरहरू बारेमा गभर्मेन्टको छुट्टै बोडी त छ, तर डेडिकेटेड स्पेसको लागि भनेर गभर्मेन्टको कुनै पनि मिनिस्टरहरू छैनन् कि। अब जस्तै हामीले भन्छ नि फाइनेन्स मिनिस्टर, अनि फेरि एग्रिकल्चर मिनिस्टर, त्यस्तो तरिकाको स्पेस रिलेटेडको मिनिस्टर कहीँ पनि छैनन्। मैले गुगलमा पुरै सर्च हाने, त्यो सानोतिनो एजेन्सीहरू गभर्मेन्टको ब्रान्च त तर मिनिस्टर लेभलमा चाहिँ कोही पनि छैन। अब यसमा चाहिँ अलि इजरायलको देख्न सक्नुहुन्छ, द इजरायल स्पेस एजेन्सी इज अ गभर्मेन्ट बडी अफ पार्ट अफ इजरायल मिलिट्री अफ साइन्स एन्ड टेक्नोलोजी द्याट कोअर्डिनेटेड अल इजरायली स्पेस रिसर्च प्रोग्राम विथ साइन्टिफिक एन्ड कमर्सियल गोल। अब इजरायलले आफ्नो एउटा स्पेस एजेन्सी खोलिसक्यो र इजरायल भनेको दुनियाँमा चुनिने यस्तो देश हो जसले आफ्नै देशमा सेटेलाइट गराउन सक्छ, आफ्नै देशको रकेटमा हालेर आफैले उडाउन सक्छ। भन्न खोजेको मतलब यिनीहरू देशलाई कसैको पनि जरुरत छैन। यस्तो चाइनाले पनि गर्न सक्छ, इन्डियाले गर्न सक्छ, अनि फेरि युएसएले अनि रसियाले। तर अरू देशले के गर्छन् भनेपछि आफ्नो देशमा सेटेलाइट बनाउँछन् र अरू देशको रकेटलाई पठाउनु भन्छन्। हामीले न्युज सुनेको थियौँ होला, नेपालको एउटा साइन्टिस्टले जापानमा एउटा रकेट बनाऊ र विदेशी रकेटबाट स्पेसमा पठाऊ भनेर, विदेशमा एउटा सेटेलाइट बनाऊ र विदेशी रकेटबाट स्पेसमा पठाऊ। सानो सेटेलाइट, त्यो ठुलो मिलिट्रीवाला सेटेलाइट त होइन। तर त्यो सेटेलाइटले गर्दाखेरि के हुन्छ भनेपछि अब त्यो त हामीले पठाइयो, तर त्यसमा चाहिँ हाम्रो कन्ट्रिब्युसन लगभग नाको बराबर छ। किनकि त्यो बाहिर गएर पढेको, बाहिरको कलेजले त्यसलाई सिकाएको, बाहिरकै रकेटमा हालेको। मान्छे मात्रै नेपाली, तर त्यसको पुरा नलेज बाहिरीको हो र त्यो अब बाहिर नै बसेर काम गर्छ। किनकि नेपालमा त्यससँग केही सेक्टरै छैन काम गर्नलाई, गभर्मेन्टले इन्करेज गर्दैनन्। अनि एउटा कुरा याद राख्नु, इजरायल अझै तक कति वर्ष भनेपछि बल्ल 72 वर्ष भयो। इजरायल बनेकै बल्ल 72 वर्ष भयो, जबकि नेपाल इन्डिपेन्डेन्ट कन्ट्री हो। हाम्रो 200-300 कति वर्ष अगाडिदेखिको हाम्रो इतिहास छ। हाम्रो कसै देशले कोलोनाइज गरेको छैन, कोहीले कब्जा हारेको छैन, लड्नमा हार्ने छुट्टी कुरा, तर कोलोनाइज अत्तन भएको छैन। त्यही पनि हाम्रो देश यति बुढो भएर हुन्छ नि, एजेड भइसक्यो हाम्रो देश, तर हामी अझै नै बहुत पछाडि छौँ। हाम्रो स्पेस सेक्टरमा केही फोकसै छैन। जब हामीले स्पेस सेक्टरमा फोकस गर्दैनौँ तब हाम्रो देश फ्युचरको लागि रेडी हुनेवाला छैन। अहिलेको लागि त केही छैन, स्पेस नेसेसरी छैन, तर आउने 10 वर्षमा हेर्नुहोस् स्पेसको बारेमा यति धेरै डिस्कभरी हुनेवाला छ, जसले गर्दाखेरि नेपाल हराउनै हाल्छ कि। अब टुरिज्म पनि धेरै असो, अब स्पेस टुरिज्म निकाल्न अब धेरै किन नेपाल आउँछन् त टुरिज्मको लागि? अब तिनीहरूले स्पेस टुरिज्म गर्न आयो। अब त्यही तरिकाले बुझ्न सक्नुहुन्छ स्पेस कहाँदेखि कहाँ पुगिरहेको छ भनेर। अब यो देख्न सक्नुहुन्छ, यो फेरि अब विश्वको बेस्ट एजेन्सीहरू कुन छन् त? विश्वको सबभन्दा ठुल्ठुलो एजेन्सीहरू कहाँ छन् भनेपछि यो एउटा नेसनल
एरोनोटिक्स एन्ड स्पेस एडमिनिस्ट्रेटर भनेपछि यो नासाको हो भनेपछि यो युएसए बेस्ड एउटा स्पेस एजेन्सी विश्वको सबभन्दा ठुलो भनेको नासा नै हो। अनि अर्को रहेको छ चाइना नेसनल स्पेस एडमिनिस्ट्रेसन यो भनेको चाइनाको हो र यो युरोपियन स्पेस एजेन्सी इएसए। अब युरोपियन भन्ने बित्तिकै हजुर सुन्नु युरोप भन्ने त एउटा कन्टिनेन्ट हो भनेपछि तर युरोपियन भन्ने बित्तिकै एउटा कुरा युरोपियन युनियनमा जो पार्ट छन् त्यही हो। युके पहिला थियो अहिले छैन युके भनेपछि युके अब युरोप देशमा कन्टिनेन्टमा पर्छ तर युरोपियन युनियन होइन। यो इएसए या युरोपियन स्पेस एजेन्सी भनेको युरोपियन युनियनको पार्ट हो जसमा फ्रान्स जर्मनी डेनमार्क अनि हुन्छ नि पोल्यान्ड यस्तो देशहरू तिनको एकट्ठा साइन्टिस्टहरू मिलेर त्यो रकेटहरू बनाएर आफ्नै देशको एउटा कन्टिनेन्टको रकेट भनेको युरोपियन स्पेस एजेन्सी। अनि अर्को रहेको छ रसिया फेडरल स्पेस एजेन्सी रोस्कोमोस यो पो रसियाको अहिले युएसएसआर भन्थ्यो नि त्यो युएसएसआर टुट्ने बित्तिकै सबभन्दा ठुलो देश र सबभन्दा टेक्नोलोजी धेरै पाएको युएसएसआरको हुन्छ नि राइट वंशज या हकदार भनेको रसिया हो। अनि अर्को रहेको छ इन्डियन स्पेस रिसर्च अर्गनाइजेसन इसरो। अहिले एउटा इसरोको कहानी सुनाम। इसरोको पहिलाको जमानामा रकेटहरू यिनले कस्तो लिएर जान्थे यिनले साइकलमा बेलगाडीमा यस्तोमा लिएर जान्थे किनकि यिनले पहिलेदेखि स्टार्ट त गरे नि हामीले कोही न कोही बेला सुरुवात गर्नुपर्छ बिना सुरुवातको केही पनि हुनेवाला होइन। हामीले नेपाल सानो छ उस गरेछ हामी नेपालसँग उस बजेट छैन भन्न लाग्यो त्यो कहिल्यै हुन्न कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। अब इसरोले पनि पहिला के साइकलमा बोकेर गर्थ्यो अहिले कोहीले सोचेको थियो विश्वको सबभन्दा टप स्पेस एजेन्सीमा पर्छ भनेर इसरो तर पहिलाको तिनले एउटा उम्मिद लिएर बाटो खोलिदिए त्यो बाटोलाई पछि नयाँ जेनेरेसनले चौडा बढाउँदै अहिले एक्सप्रेसवे जति बनाइदिइसके भनेपछि हामीले नि कहीँ न कहीँबाट सुरुवात गर्नुपर्छ यही मेसेज मैले दिन चाहन्छु। अनि अर्को रहेको छ स्पेस एक्स यो भनेको प्राइभेट कम्पनी इलोन मस्कको। अब इलोन मस्क विश्वको तेस्रो धनी व्यक्ति भइसक्यो मार्क जकरबर्गलाई फेसबुकबाट हटाइसक्यो मैले भनिसकेँ। यो यिनको एउटा प्राइभेट कम्पनी छ स्पेस एक्स विश्वमा यो पहिलो एउटा यस्तो एजेन्सी हो जसको रकेट युज भएर वापस आउन सक्छ भनेपछि यो रकेट यिनले बार युज गर्छन् त्यसले गर्दाखेरि यिनको प्राइस कति हुन्छ सेटेलाइट पठाउने यो कम हुन्छ र विश्वको धेरै जस्तो देशहरूले यहीँबाट आएर आफ्नो रकेटलाई स्पेसमा पठाउन खोज्छन्। अब यिनी त युएसएको एउटा रिस म्याच भयो यिनीसँग पैसा थियो खोल्दै तर नेपालको धनी व्यक्तिहरू कहाँ छन् त नेपालको धनी व्यक्तिहरूले कहिले स्पेसको बारेमा सेक्टरको बारेमा कुराहरूको मैले सुनेको छैन। विश्वमा अहिले फेरि इन्डियाले पनि त्यही गरिरहेको छ इन्डियाले नै अहिले स्पेस सेक्टर बढाउँदाखेरि मुकेश अम्बानीले लगानी हालिरहेको छन् त्यस्तै इन्डियाको ठुल्ठुलो बिजनेसम्यानहरूले लगानी हालिरहेको छन् स्पेस सेक्टरमा तर नेपालको बारेमा हामीले कहीँ सुनेको छैन। हुन त नेपालको गभर्मेन्टमा त्यस्तो कुनै उसै छैन तर नेपाली रिच पिपुलहरूले भनेपछि त गभर्मेन्टले त्यो मिलाइहाल्छ त्यो ठुलो कुरा त होइन तर रिच पिपुलहरूले पनि आफ्नो पैसालाई कहीँ न कहीँ इन्भेस्ट गर्नु पर्यो किनकि यो भनेकै फ्युचर हो। हुन त बुझिखानु होला तिनले तर पछि के होला तर अहिलेको लागि हेर्दाखेरि यो अझै नि छैन नेपालको रिच पिपुलहरूले कहीँ पनि स्पेस सेक्टरमा कन्ट्रिब्युट गरेको छैन। अब हामीले त यो सबै कुराहरू बुझ्यो अब यसको बेनिफिटहरू के छन् त मैले एउटा सर्ट एउटा डिस्क्रिप्सनमा बताइदिन्छु। बेनिफिट अफ एक्सप्लोरिङ स्पेस नोइङ आवर ओन जर्नी भनेपछि हामी कहाँबाट उत्पत्ति भयौँ हाम्रो पृथ्वीमा अस्तित्व नै के छ अनि अरू देश के मार्समा के छ जुपिटरमा नि हामी जस्तै मान्छेहरू छन् कि एलियन छन् कि भनेको आफ्नो जर्नी आफ्नो बारेमा जान्नको लागि हामी स्पेस एक्सप्लोरेसन गर्नुपर्छ। लन्चिङ अदर कन्ट्री सेटेलाइट भनेपछि सपोज हाम्रो देशले एउटा सेटेलाइट के रकेट बनायो त्यो रकेट सस्तो छ इन्डियाको रकेटमा सस्तो छ त्यो युज गर्न सस्तो भनेपछि सपोज यो एउटा साउदी अरबले एउटा सेटेलाइट बनायो त्यो सेटेलाइट त्यसले के अरे इन्डियाको रकेटमाबाट पठाउन चाहेन त्यसले के गर्यो नेपालको रकेटबाट हालेर पठायो किनकि नेपालको रकेट सस्तो छ जसले पनि सस्तै मानेको छ नेपालको रकेट पर्फेक्ट छ कहीँ पनि एक्सिडेन्ट भएको कतै रेकर्ड छैन भनेपछि त्यो पैसा कहाँबाट आयो त पैसा आउनु त हाम्रो देशलाई आउने। अब यो जति रकेटहरू लन्च गर्न पैसा लाग्छ त्यति पैसा साउदी अरेबिया नेपाललाई तिर्छ त्यो गर्दा हाम्रो फरेन करेन्सी अझै स्ट्रङ हुन्छ हाम्रो साइन्टिस्टहरूले एउटा स्यालेरी एउटा मजबुतवाले हुन्छ हाम्रो गभर्मेन्टसँग पैसा अझै धेरै आउँछ। यस्तो तरिकाले इसरोले नै कमाउँछ इसरोले नि विश्वभरिबाट सेटेलाइट ल्याउँछ र आफूले लन्च गरिदिन्छ र यसरी नि यो स्पेस एजेन्सीले पैसा कमाउने। अनि अर्को रहेको छ इम्प्रुभिङ एडभान्स टेक्नोलोजी। अब मैले भनिसकेँ होला जिपिएसहरू कहाँबाट भएको डाइपरहरूको बारेमा यस्तो थुप्रै मेडिकल हाम्रो हेल्थको बारेमा जे के अरे हामीले चेकअपहरू गर्छौँ नि ब्रेन ह्यामरेज यो आँखाहरूको रेटिनाहरूको क्यामेराहरू यो सब स्पेस टेक्नोलोजीबाटै एडभान्स भएको बन्न पहिले भनेको तर तिनले एडभान्स लेभलमा जुम आउट गरेर जुम गर्नेवाला सब फिचर्सहरू स्पेस टेक्नोलोजीबाटै आएको। प्राइड अमङ सिटिजन भनेपछि अब हाम्रो देशले के एक्सपेरिमेन्ट गरेपछि त हाम्रो देशमा पनि एउटा प्राइडको उस हुन्छ बेनिफिट्स त्यही नेपालीहरूमा गर्व गर्दैमा नै त्यो नेपालको लागि फाइदा हो नि किनकि त्यो अब त्यसले नेपालमै बस्न सक्छ नेपालमा के गर्ने भन्ने आँट आउँछ त्यो गर्दाखेरि प्राइड भनेको विश्वमा सबभन्दा ठुलो
देशमा एकजुटता राख्ने भनेकै चिज भनेकै नै प्राइड हो। स्पेस रिसोर्सेस फाउन्ड इन एस्ट्रोनट स्पेस माइनिङ भनेपछि मलाई थाहा छ विश्वमा हामीसँग अहिले सुनको कमी छ मानव भन, सुनहरू हामीले खनेर उस गरिरहेको छौँ। तर एउटा कुरालाई ख्याल राख्नु, बाहिर हाम्रो अर्थ बाहिर एस्ट्रोइडहरूमा सुनकै एस्ट्रोइड छन्, हिराका एस्ट्रोइड छन्, युरेनियमकै एस्ट्रोइडहरू छन्। त्यस्तै एस्ट्रोइडहरूलाई अहिले विश्वको ठुल्ठुला स्पेस एजेन्सीहरूले माइनिङ गर्ने सोचिरहेछन् भनेपछि रकेटहरू पठाएर त्यहाँ माइनिङ गर्ने, मुनमा माइनिङ गर्ने, मार्समा गएर एउटा कोलोनाइजेसन जस्तो बनाउने, यस्तो तरिकाको थुप्रै तरिकाको स्पेस माइनिङहरू चलिरहेको। यसले गर्दा फाइदा के हुन्छ भनेपछि हाम्रो पृथ्वीमा निर्भर रहनु पर्दैन, किनकि पृथ्वीमा 7 बिलियन पिपुल भइसकेको छन्, अब 10 बिलियन कटिहाल्छन् भनेपछि पृथ्वीमा रिसोर्सेस हुनेवाला छैन, फ्युचरमा हाम्रो दुःख पाइन्छ। त्यही भएर अहिलेको जेनेरेसनले बाहिरी स्पेस लुकआउट गरिरहेका छन्, बाहिरी देशहरूमा के छ, के बाहिरी स्पेसमा के छ, हामीले मार्समा आएर सेटल गर्न सक्छौँ कि मुनमा आएर सेटल गर्छौँ। त्यही भएर स्पेस माइनिङहरू यस्तो यो धेरै चलिरहेको छ। यसको फ्युचर के हुन्छ अझै सर्टेन छैन, तर यो भनेको एउटा आइडिया हो। हामीले माइन गर्न सके त पैसा आउने हाम्रो अर्थलाई नै हो। त्यहीमा यो पनि माइनिङ हामीले नेपालबाट पनि गर्न सक्यो भने यसमा पनि फाइदा छ। अनि अर्को एक छ कोलोनाइजेसन अफ स्पेस भनेपछि स्पेसमा आएर बस्न मिल्ने। सपोज इन्डियामा नि एकचोटि ब्रिटिसहरूले आएर कोलोनाइज गर्थे भनेपछि इन्डिया त देश भयो, त्यहीमा आएर को आएर बसे, युके ब्रिटिसहरू आएर बसे, अनि यहाँको पैसा लुटेर अहिले युकेको मान्छेहरू कति धनी छन् थाहा नै छ। पहिला इन्डिया नि धनी देश थियो, तर इन्डियामा आएर लुटे पुरै सम्पत्तिले। हाम्रो देशको नि जमिनहरू सिक्किमहरू उत्तराखण्ड हामीसँगबाट हातबाट गयो। यस्तो तरिकाले तिनीहरूले लुटेर तिनीहरूले रिच भयो। त्यसरी हामी नि अबको अर्थमा त हामीले त्यस्तो गर्न मिल्दैन, किनकि सबैसँग न्युक्लियर पावर छ, कोलोनाइजेसन अर्थमा लगभग इम्पोसिबल भइसकेको छ। तर हामीले कोलोनाइजेसन अब स्पेसमा त गर्न सक्यौँ नि, मार्समा बहुत रिसोर्सेसहरू हो, त्यहीमा हामीले उस गर्न सक्छौँ। त्यसले गर्दा हाम्रो स्ट्यान्डर्ड अफ लिभिङ इम्प्रुभ हुन्छ। अनि कमेन्ट क्यान किलर्स भनेपछि हामीले एक्सप्लोरेसन गर्दाखेरि विश्वमा हाम्रो डाइनेसर, पहिलाको हाम्रो डाइनेसरहरू थिए नि, तिनीलाई मारेको कसले हो? कमेटले। त्यस्तो तरिकाले कुनै एउटा कमेट छ त्यसले पछि गएर पृथ्वीलाई हिट गर्न सक्छ नि त, हिट गरेर हामीसँग एक्सटिन्ट हुन सक्छौँ, हामीसँग मर्न सक्छौँ। त्यसको लागि अहिले नासाहरू थुप्रै एजेन्सीहरूले सबै एस्ट्रोइडहरू पृथ्वीको वरिपरिको एस्ट्रोइडहरूलाई नजर राखेको छन्, कतिखेर कोलाइड गर्छ। किन कोलाइड गर्ने बेला तिनीहरूले रकेटबाट तिनीलाई डिस्ट्रोय गरेर इम्प्याक्टलाई कम गराउन खोज्ने एउटा हुन्छ नि। त्यस्तोहरूमा हाम्रो नेपालले पनि कन्ट्रिब्युट गर्न सक्छ यदि हामीसँग स्पेस एक्सप्लोरेसनको हामीसँग टेक्नोलोजी छ, टेलिस्कोपहरू हामीसँग स्ट्रङ छ, हामीसँग एउटा स्ट्रङ बेस छ साइन्टिस्टहरूको भने हामीले त्यो गर्न सक्छौँ। अब यो त अब बेनिफिटहरू, यसले गर्दा नेपाललाई पनि फाइदा हुन्छ, नेपालले पैसा एक्स्ट्रा कमाउन सक्छ। माई पोइन्ट इज द्याट वी हेभ टु स्टार्ट एट सम पोइन्ट। मैले पहिल्यै भनिरहेको छु, हामीले कहीँ न कहीँबाट सुरुवात गर्नुपर्छ। अहिले सानो देश, उस देश, पैसा छैन यो भन्ने कुरा होइन, किनकि कहीँ न कहीँबाट त स्टार्ट त गर्नु पऱ्यो नि। त्यही स्टार्ट गर्ने भनेको अहिले नै, अहिले गरेन भने कहिले होइन। यो त मेरो थट भयो। अब हजुरको थट चाहिँ के छ त? नेपालले स्पेस ड्रिमको बारेमा नेपाललाई भन्दा के गर्न सकिन्छ? वाट यो थट एबाउट स्पेस ड्रिम इन नेपाल? कि यो सम्भव छ कि छैन, कि अझै नै हामी त्यही सानोतिनो देशकै खुसीमा हामी रमाइरहेको छौँ, घर बनाउने, घर वरिपरि घुम्ने, स्पेसको बारेमा हामीले अझै डिप नलेज हाम्रो कल्चरमा अझै देखिएको छैन, हाम्रो पिपुलहरूमा अझै त्यो छैन। योलाई हामीले चेन्ज गर्नुपर्छ। र यस बारेमा हजुरको थट के छ? अहिले मलाई कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। यो भिडियो आजलाई यति नै। हस्त धन्यवाद। सी यू इन नेक्स्ट भिडियो। गड ब्लेस यू। जय नेपाल।